नमस्कार। कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जिटी। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले कृषि लगायतका उद्यमशील गतिविधिहरू तपाईहरू समक्ष राख्दै आएका छौँ। यस कार्यक्रमलाई प्रत्येक सोमबार राति 8 बजे प्रस्तुत गर्दै आएका छौँ भने मङ्गलबार बिहान 8 बजे र बिहीबार साँझ 6:30 बजे पनि हेर्न सक्नुहुनेछ। नेपाली समाजमा अधिकांश युवाहरूको लागि आय आर्जनको गन्तव्य वैदेशिक रोजगारी बनिरहेको छ। दक्ष जनशक्ति यसरी विदेश पलायन हुनु अवश्य पनि राम्रो होइन। विदेश जानै नहुने पनि पक्कै होइन। जनजीविकाका क्षेत्रमा प्रयोगमा आएका नयाँ नयाँ प्रविधिहरूको अध्ययन र अनुसन्धान गरेर हामी आफ्नै गाउँठाउँमा रहेर समयको माग र भौगोलिक अवस्थिति अनुसार काम गर्न सक्यौँ भने जीवनमा परिवर्तन ल्याउन सकिन्छ, ताकि स्वरोजगारी सहित आयमूलक क्षेत्रमा उपलब्धि हासिल गर्न सकियोस्। कृषि प्रधान देशका हामी नेपालीहरूले परम्परादेखि नै कृषि पेसासँग जोडिँदै आएका छौँ। तर त्यही कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुन नसक्नु दुःखको कुरा हो। हरेक क्षेत्रमा आएको परिवर्तनसँगै कृषि क्षेत्रमा पनि नयाँ नयाँ प्रविधिको विकास भएको छ, जबकि त्यही परिश्रमबाट उत्पादनमा वृद्धि ल्याएर आय आर्जनमा जोडिन सकियोस्। यसै सिलसिलामा स्याङ्जाका युवाहरू वैदेशिक रोजगारी छाडेर गाउँठाउँमा उद्यमी बन्ने क्रम बढेको छ। धेरैजसो युवाहरूले कृषि उद्यमलाई प्राथमिकता दिएर लागेका छन्। यस्तै एक उद्यमी हुन् वालिङ नगरपालिका 4 चियारेका राजु सुवेदी। झन्डै 14 वर्ष खाडी मुलुकमा परिश्रम गरेर फर्केका राजु सुवेदीले गल्याङ नगरपालिका 8 करादीमा 2075 सालदेखि गरौँकालिका कृषि फर्म सञ्चालन गर्दै आएका छन्। धेरै ठाउँका पाखा पखेरा जस्तै खाली रहेको करादीको बिरालो पाखोबारी अहिले राजुको कृषि फर्मले पशुपक्षीको फुलबारी बनेको छ। काम गर्ने इच्छाशक्ति र दृष्टिकोण हुने हो भने हामीले यस्ता पाखा पखेराहरूलाई उपयोग गरेर आयमूलक कार्यमा लाग्न सकिन्छ भन्ने राजुको फर्ममा देख्न पाइन्छ। सिद्धार्थ राजमार्गसँगै रहेको राजुको फर्ममा विभिन्न पशुपक्षीहरू खेलिरहेका दृश्यले धेरैको मनै लोभ्याउँछ। यहाँ रङ्गी बिरङ्गी कालिजहरू चरिरहेको देख्न पाइन्छ भने लोकल कुखुराका भालेहरू एकपछि अर्को गर्दै बासिरहेका हुन्छन्। यसै गरी पछिल्लो समयमा धेरैको रोजाइमा रहेको बट्टाई चिरिबिरी चिरिबिरी गरी कराइरहेका हुन्छन्, त सँगै रहेका टर्कीहरू शरीर फुलाएर ढलक ढलक गरी घुमिरहेका हुन्छन्। यति मात्र कहाँ हो र स्थानीय खरी बाख्राका पाठापाठीहरू मच्ची मच्ची उफ्रिँदै र दौड भाग गर्दै खेलिरहेका देख्दा साँच्चैकै रमाइलोको महसुस गराउँछ। हरियाली खरबारीलाई सजाएर बनाइएको कृषि फर्ममा पशुपक्षीहरू आफ्नै धुनमा खेलिरहेका र सडकबाट झन्डै 300-400 मिटर तलपट्टि आफ्नै लयमा बहेको आँधी खोलाको नागबेली दृश्यले जो कसैलाई पनि मोहित पार्दछ। फर्मसँगै रहेको कटेज घरमा त्यहाँ उत्पादित वस्तुहरूबाट तयार पारिएका खाजाको स्वाद समेत लिन पाइने हुँदा पनि धेरैको आकर्षणको केन्द्र बनेको छ। राजुको फर्ममा स्थानीय जातका 600 भन्दा बढी कुखुरा छन् भने 700 बट्टाइरहेका छन्। बट्टाइबाट झन्डै 100 को अनुपातमा अन्डा उत्पादन हुन्छ भने बिक्री पनि राम्रैसँग भइरहेको छ। यसका साथै 100 भन्दा बढी कालिज छन् र त्यत्तिकै सङ्ख्यामा रहेका लौकाट रहर लाग्दा देखिन्छन्। मिश्रित रूपमा सञ्चालित राजुको कृषि फर्म साँच्चैकै पशुपक्षीहरूको फुलबारी देखिन्छ। खाद्यान्नका क्षेत्रमा उत्पादन लिन बढी समय लाग्न सक्छ। छिटो अनि धेरैको माग र आवश्यकता भएको देखेर मासुजन्य उत्पादनका लागि राजुले पशुपक्षीलाई प्राथमिकता दिएको बताए। हरियो पाखोबारी चरन तथा घाँसका लागि सहज छ। शान्त मनोरम दोहोरो बस्ती नभएको खुल्ला ठाउँ राजमार्गसँग जोडिएको हुँदा यहाँ आउनेहरूका लागि सजिलो भएकाले पनि यो स्थान रोजेको राजुले बताए। दर्शकवृन्द, कुनै पनि काम सुरु गर्दा विभिन्न चुनौतीहरू आउँछन् नै। ती हरेक चुनौतीसँग जुझ्दै लक्ष्य प्राप्तिमा लागेका राजुसँग व्यावसायिक यात्राका सङ्घर्ष गुनासासँगै सफलताका अनुभवहरू अब हेरौँ।
राजुजी कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्ते। कहिलेबाट सुरु गर्नुभयो यहाँ यो कृषि फर्म? कृषि फर्म सुरु गरेको सर लगभग अब 1 वर्ष हुन लाग्छ। गत असारदेखि सुरु गरेको। हजुर। अनि निर्माणको क्रम चाहिँ 2 वर्ष हुन लाग्यो। अधिकांश नेपाली समाजमा युवाहरू विदेश जाने प्रचलन पनि छ र अहिले पनि त्यत्तिकै छ। यहाँले योभन्दा अगाडि विदेश जानुभयो या यसै गरी अरू पेसा गर्नुहुन्थ्यो? होइन, म वैदेशिक रोजगारमै थिएँ। कति वर्ष बस्नु? धेरै वर्ष, म त लगभग 15-16 वर्ष लगभग सरकारी गरेको भए पेन्सन आउने बेला भयो। हजुर। त्यति लामो समय बसेँ। धेरै जसो विदेश गएर श्रम गरेर आउने युवाहरूले त्यहाँबाट भएको कमाइलाई भनौँ न अलिकति सहर केन्द्रित हुने अथवा त्यस्तै खालको सुविधा लिएर बस्ने पनि प्रचलन हुन्छ। यहाँले कसरी यो कृषिमा मन जाग्यो? हजुर, म वैदेशिक रोजगारको क्रममा सम्पन्नशाली देशहरूमा पनि पुगेँ। हजुर। त्यहाँ गएर त्यहाँका नागरिकले आफ्नो देशमै केही गर्नुपर्छ, सम्पन्न भए पनि उनीहरू चाहिँ साह्रै धेरै विलासिताका जीवनयापन नगरेका तर हाम्रो कृषि जन्य पेसालाई पनि अँगालेका त्यस्ताहरू देख्दाखेरि म उहीँदेखि प्रेरित भएर हामी त जन्मजातै किसान हो होइन, हामी त गर्न सक्छौँ भन्ने चाहिँ वहीँदेखि मेरो चाहिँ मानसिकता भयो, मानसिकता बनाएँ मैले। अनि त्यसपछि नेपाल आएर अरू कुनै व्यवसाय चाहिँ त्यति ठुलो चाहिँ लगानी गर्न नसक्ने अवस्था, देशको स्थिति अथवा तपाईँको भनौँ राजनीतिक अवस्थाहरूदेखि लिएर धेरै कुराहरूलाई मैले चाहिँ हेर्दा कृषि पेसा नै गरौँ, किनकि हामी कृषिसँग पहिल्यै भिजेका छौँ। हामी कृषि प्रधान देशका नागरिक हौँ, कृषिदेखि हामी भिजेकै छौँ। कृषिलाई नै लिएर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ सोच बनाएर नै गरेको। कृषिको लागि पनि हामीले अलिकति समतल जमिनमा कृषिका पनि विभिन्न क्षेत्रहरू छन् होइन। कृषिलाई पनि विभिन्न पशुपालनदेखि लिएर तरकारी उत्पादनदेखि होइन यस्ता विभिन्न विधाहरू छन्, ती पनि गर्न सकिन्थ्यो र कतिपय त्यस्तो ठाउँमा गर्छन्। त यहाँले त अब भनौँ न यो भिरालो खरबारी भनौँ न हाम्रो उसमा त यो भिरालो खरबारी एउटा घाँसको लागि मात्रै प्रयोग हुने पाएको हो, तर यही ठाउँ रोज्नुको कारण के होला? यसमा 2वटा कारण छन्। मैले यही नै रोज्नु, मैले तरकारी खेती नगर्नु चाहिँ तरकारी खेती नगरी पशुपन्छी जन्य मात्रै गर्नु एउटा कारण हो। त्यो चाहिँ जस्तामा पनि गर्न सकिन्छ। पन्छी भनेको तपाईँको कुखुरा, जस्तै मैले कुखुरा, बटाई, लौकाटहरू छन्, तिनलाई चाहिँ समथर नै चाहिन्छ भन्ने छैन, यहीँ पनि हुन्छन्। एउटा कारण म यहाँ आउनु चाहिँ मैले कृषिमा चाहिँ तपाईँको तरकारी जन्य अथवा अन्य चाहिँ उत्पादन जस्तै अनाज जन्य चाहिँ मैले नगर्ने भएको हुनाले यहाँ आए पनि हुन्छ भन्ने चाहिँ सोच भयो। अर्को कुरा के छ भन्दा म वैदेशिक रोजगारमा हुँदै गर्दा मेरो व्यवसाय भनेको चाहिँ मेरो पेसा भनौँ त्यो चाहिँ मेरो होटल व्यवसाय हो। है, मैले होटलमै काम गरेँ। त्यो भएको हुनाले यो ठाउँ चाहिँ यो हाम्रो चाहिँ 2वटा नगरपालिकाको बिचमा रहेको होइन, तपाईँको बुटवल पोखरा चाहिँ हाइवेको सित जोडिएको जग्गा। अनि तपाईँको चाहिँ बाख्रा पाल्दै गर्दाखेरि तपाईँको दोहोरो चरण भएको र दोहोरो कतै पनि बस्ती नभएको हुनाले म चाहिँ यहीँ आउन पुगेँ। अर्को चाहिँ मेन कारण त के हो भने पर्यटनलाई लिएर, जस्तै मैले होटल व्यवसायको भइसकेपछि रेस्टुरेन्ट छ होइन, तपाईँको चाहिँ यतिको ठाउँमा सुनसान छ, सफा स्वच्छ ठाउँ छ। सुनसान त अब यो एरिया सुनसान नै हो, तर सफा र स्वच्छ ठाउँमा मान्छे बस्न खोज्छ होइन। त्यसलाई हेरेर पर्यटनका हिसाबले र कृषि गर्दै गर्दाखेरि तरकारी जन्ने अथवा खाद्यान्न जन्ने चाहिँ नगरेको हुनाले अनि पशुपन्छी त जस्तोमा पनि पाले पनि हुन्छ भन्ने जस्ताले। अनि अर्को चाहिँ एउटा उदाहरण पनि बन्नु मलाई अलिकति नौलो पनि गर्न मन लाग्छ। हजुर, यस्तोमा पनि हुन्छ र भनेको अरूले भन्दै गर्दाखेरि हुन्छ भनेर गर्ने चाहिँ मानसिकता चाहिँ म राख्छु कि यसरी चाहिँ म यही ठाउँमा आउनु कारण चाहिँ यी कारणहरू हो। भनौँ न यहाँले सुरु नगर्दासम्म यो ठाउँ त एउटा खरबारी एउटा घाँस मात्रै उत्पादन हुन्थ्यो। यसको अरू कुनै पनि यहाँबाट उत्पादन लिन सकिँदैन थियो, लिएको पनि थिएन। धेरै पहिला त यो यता माथि बारी नै रहेछ होइन, खेतीयोग्य नै जमिन रहेछ लगभग 50-60 वर्ष पहिला। यो चाहिँ 15-20 वर्ष पहिला त हामीले देखेको लगभग यहाँ तल कृषक नखुल्दै त्यो बेलासम्म यहाँ खेतको साना गराहरू त मैले आफैले देखेको हो। हजुर, तर मास्तिर भने लगभग जुन व्यक्तिसँग मैले चाहिँ जग्गा लिएँ उहाँले आफैले पनि खेती कहिले नै गर्नु भएछ। त्यहाँभन्दा पहिला खेती गरेको उहाँले लिएकै चाहिँ 40-50 वर्ष कति वर्ष भइसक्यो होइन। त्यो चाहिँ जमिन चाहिँ माथिको। अहिले यहाँले जमिनको कुरा आयो, कति जग्गा लिनु भएको छ यहाँले?
जग्गा त मेरो अहिले चाहिँ मैले चाहिँ यो 12-15 रोपनीमा चाहिँ मेरो यो सबै संरचनाहरू र अनि मैले यो तारबार गरेको छु। तर मेरो चाहिँ मैले उपभोग गर्ने जग्गा चाहिँ लगभग 70-75 रोपनी जति छ मासतिर। यति जग्गा हामीले किन्यौँ या भाडामा लियौँ? भाडा भन्नु बन्द। कति वर्षको लागि? 10 वर्षको। भाडा र बन्द त बन्द 10 वर्षको लागि बन्दकी सम्झौता गर्न। कति जति लगानी गरिसक्नु भएको छ? मेरो लगानी सर अलिकति बढी भयो, सोचेभन्दा बढी भयो। यो भौगोलिक बनावटले गर्दाखेरि यो भूगोल अलिकति सजाउँदा र यसमा काम गर्दाखेरि साना गराहरूलाई सम्माउँदा तपाईँको यो तलदेखि हाइवेदेखि लिएर माथिसम्म बाटोहरू लैजाँदा त्यसपछि तपाईँको चाहिँ यहाँ संरचनाहरू बनाउँदाखेरि जुन श्रममा जुन खर्च हुन्छ, ढुवानीको जो खर्च हुन्छ त्यो चाहिँ अलिकति बढी भएको हुनाले अलि धेरै नै सोचेभन्दा अलि बढी नै भएको छ। जस्तै अब भनौँ न पशुपालनमा पनि अब गाई, भैँसी, बाख्रा, बङ्गुर, त्यो सँगसँगै अब पक्षीहरूमा अब कुखुरा, बट्टाई होइन, अब यी विविधहरू छन्। त्यसमध्येमा पनि यहाँले हुन त विदेशमा गएर पनि अब त्यो क्षेत्रमा काम गरेको देखेको आधारमा पनि गर्न थाल्नु। यसरी मिश्रित रूपमा गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भएको छैन? अप्ठ्यारोहरू त धेरै छन्। सिङ्गल व्यवसाय एकल व्यवसाय गर्दाखेरि पनि धेरै अप्ठ्यारोहरू छन्। किनकि हाम्रो अहिलेको अवस्था त्यस्तै छ। यी त मिश्रित गर्दाखेरि त झन् नआउने कुरै भएन। आएका छन्, धेरै समस्याहरू आएका छन्, धेरै कठिनाइसँग म लडेको छु। प्राकृतिक भएको हो अथवा जैविक होस् होइन, यहाँ जैविक समस्याहरू पनि आउँछन्। जस्तै दुई प्रजातिको जिन मिल्दैन अनि एउटाको छेउमा अर्कामा जाने यस्ताहरू समस्या, मर्ने लगायतका होइन यस्ता समस्याहरू धेरै छन्। प्राकृतिक पनि धेरै मलाई पऱ्यो होइन, त्यस्ताहरू समस्या धेरै हुनुहुन्छ। हजुर हजुर। अहिले यो कृषिलाई सुरुवात गर्ने बेलामा यस सम्बन्धी तालिम लिनुभएको भएको छैन? हजुर, म केही तालिमहरूमा म सहभागी भएँ। कुखुराको तालिमहरू, बाख्राको तालिमहरू लिएर नै गरेको हो। अहिले हामीले त्यो कृषि क्षेत्रमा काम गर्नको लागि अरू साथीहरूको सहयोगीहरू लिनुभएको छ कि हामी आफ्नै परिवारले मात्रै गरिएको छ? कृषितर्फ त मैले सहयोग लिए छैन भन्नु पऱ्यो। केही समय लिएको थिएँ अनि कर्मचारीको अलिकति यहाँ अभावै जस्तो हुने, अनि कर्मचारी भने जस्तो पनि नहुने, राम्रोसँग काम पनि नगरिदिने भएको हुनाले अनि अहिले चाहिँ मसँग कुनै पनि कर्मचारी छैन, परिवारले मात्रै गर्छ। हजुर, 4 जना छौँ, 4 जना परिवारले मात्रै गर्छ। बट्टाई कति सङ्ख्यामा छ हामीसँग? बट्टाई अहिले मैले सुरुवात चाहिँ 50वटा मात्रैदेखि गरेको हो। हजुर, जम्मा 50 बट्टाई। म त्यसलाई 1000सम्म पुऱ्याएँ। त्यसपछि अहिले चाहिँ मसँग साना ठुला गरेर 500 जति होला। 500 जति छ। हजुर। अहिले विशेष गरी बट्टाईको अन्डा नै उत्पादन गर्नुभएको छ? बट्टा अन्डा अब आवश्यक परे अलिकति सङ्ख्या घटेपछि फेरि त्यसलाई ह्याचिङ गरेर चल्ला निकाल्छु, फेरि त्यसलाई चाहिँ ब्रुडिङ गरेर चाहिँ फेरि ठुला बनाउँछु। अनि मेरो चाहिँ एउटा लेभल मैले चाहिँ 5000 पाल्ने सोच हो। हजुर, तर त्यही भने जस्तो भएको छैन। अहिले 1000 पुऱ्याएँ अनि त्यसलाई युज गर्दै जाँदा 500 हुन्छ। कहिले फेरि त्यसपछि चाहिँ फेरि 600-700 हुन्छ। फेरि चाहिँ अब होटलमा प्रयोग हुन्छ अथवा बाहिर बिक्री हुन्छ, फेरि 500-400 नै झर्छ। त्यस्तै चलिरहेको छ। त्यत्तिकै सङ्ख्यामा त स्थानीय जातका कुखुरा पनि छन्? 700 जति होला। 700 जति छ। हजुर। अनि सँगसँगै बाख्रा पनि जोड्नु भएको छ? बाख्रा पनि छन्। बाख्रा चाहिँ तपाईँको मैले पहिला मेरो योजना, सुरुको योजना चाहिँ 50वटा माउ बाख्रा पाल्ने योजना हो। तर निर्माणकै क्रममा मैले भनिहालेँ अघि नै, त्यस्तो प्राकृतिक एउटा विपद भन्नु पऱ्यो, समस्या आइपऱ्यो। तपाईँको चाहिँ खोर भत्कियो निर्माणकै क्रममा। त्यसपछि पहिरो गयो, माथिल्लो संरचना भत्किएर तल्लो संरचना चाहिँ असर पुर्यायो, जो चाहिँ बाख्राको 50 बाख्रा अटाउने खोर चाहिँ पुर्यो। त्यसपछि मैले चाहिँ त्यो एरिया चाहिँ यसो निरीक्षण गर्दाखेरि विज्ञहरू ल्याएर पनि जग्गा चाहिँ हेर्न लगाउँदा यो जग्गा त्यति उपयुक्त छैन संरचना बनाउनको लागि भन्ने जस्तो भयो। किनकि भित्र ढुङ्गाको रहेछ। त्यस हुनाले मैले चाहिँ त्यो एरियामा कामै नगरिकन अर्को जुन एउटा मसँग बचेको संरचना थियो त्यसमा मात्रै बाख्रा पालेँ। त्यसमा चाहिँ 20वटा मात्रै पाल्ने उद्देश्यले चाहिँ सुरु गरेको। 14वटा ल्याएर सुरु गरेँ, 20वटा मात्रै पाल्ने भनेर म्याक्सिमम् 20वटासम्म गरेँ। एकैचोटि 35वटा भइदियो। गाह्रो भयो। 20वटा पाल्ने ठाउँमा चाहिँ 35वटा बाख्रा पाल्न सकिएन। अहिले यो खाली भएको खरबारी हजुर अहिले आएर यहाँले सुरुवात गरेपछि पशुपक्षीको फुलबारी नै बनेको छ? हजुर, त्यस्तै भयो होइन। जस्तै अब यो फुलबारीबाट उत्पादन भएका वस्तुहरू जति पनि बजारीकरणको लागि कस्तो छ? बजार त त्यति राम्रो छैन, तर मलाई चाहिँ समस्या छैन। किन छैन भने म आफै होटल पनि सुरुवात गरेको छु। जुनसुकै
पन्छी भनौँ कुखुरा जुनसुकै मेरो उत्पादन भनौँ न त्यो चाहिँ यहाँ खान चाहने हुने ग्राहकले सजिलैसँग खानुहुन्छ। मैले बजारको लागि त्यति समस्या आएको छैन। जे बजारमा समस्या त छ, मलाई चाहिँ त्यो समस्यासँग भिड्नु चाहिँ परेको छैन, किनकि यतातिर मेरो रेस्टुरेन्टतिर जान्छ अनि त्यसरी नै अब थोरै बजारतिर जान्छ, थोरै चाहिँ यतातिर जान्छ गर्दाखेरि बजारको समस्याले मलाई त्यति असर पारेको चाहिँ छैन। धेरैजसो यहाँ आउने ग्राहकहरूले यहीँका आफ्नै उत्पादनहरू उपभोग गर्न पाउनुहुन्छ। हजुर, यहीँको उत्पादन मैले बाहिरको मासु जन्नेमा मेरो यहाँको उत्पादन बाहेक अरू मैले दिँदिनँ। मेरो उत्पादनलाई नै मैले चाहिँ पहिलो प्राथमिकता राखेको छु। अहिले यो भनौँ न कृषिको क्षेत्रमा काम गर्दै जाँदाखेरि विभिन्न स्थानीय सरकारहरूले पनि कृषिलाई प्राथमिकता दिनको लागि अनुदानदेखि लिएर विभिन्न प्रोत्साहनका कार्यक्रमहरूमा सहभागी बनाउने र उनीहरूलाई अरू थप उत्साही गराउने पनि गरेको पाइन्छ। हजुर, यहाँले अब यहाँ त खासमा यो गल्याङ नगरपालिका, हजुर, यो गल्याङ नगरपालिका वडा नम्बर 8 पर्छ। हजुर 8 पर्यो। त्यो यहाँले स्थानीय सरकारसँग अथवा नगरपालिकासँग समन्वय गर्नुभएको छ कि छैन, अथवा त्यहाँबाट केही त्यस्तो साथ सहयोग छ कि छैन? छैन, त्यस्तो कुनै पनि सहयोग भएको छैन। सायद हुने होला भन्नु पऱ्यो होइन, अहिलेसम्म त्यस्तो भएको छैन। मैले कुनै यहाँको स्थानीय निकायबाट स्थानीय तहबाट मलाई चाहिँ कुनै पनि कार्यक्रममा सहभागी गराइएको पनि छैन। म यहाँ मैले दर्ता गरेर हाम्रो चाहिँ यहाँ फर्म छ भने त स्थानीय तहलाई त थाहा छ नै होइन, तर सायद कार्यक्रम नपरेर हो अथवा म छुटेको हो, म त जान्न सकिनँ। तर म त्यस्तो कुनै पनि कार्यक्रममा सहभागी भएको पनि छैन, त्यस्ता सहयोगमा पनि अहिलेसम्म खासै परेको छैन। अलि योग्यता नपुगेको हो कि खै त म जान्न सकिनँ। अब यतिको गर्दै जाँदाखेरि नपुगेको भन्न त अलि नमिल्ला। हजुर मिल्दैन होला, कहाँनिर के भइरहेछ त्यति होला। नियम विपरीत जान त कसैलाई पनि मिल्दैन। अब तपाईँको हुँदै होला, केही सहयोग आउनै होला, नजरमा पर्नै छु होला। म स्थानीय तहको नजरमा अहिलेसम्म परेको छैन, पर्छु होला नि त एक दिन। यस आशा गरौँ। आशा त गरौँ। यहाँले एउटा जुन सपना बोकेर यो ठाउँलाई सजाउनु भयो, यो खाली रहेको खरबारीलाई सजाएर एउटा पशु पक्षीको फुलबारी नै बनाएर यति धेरै आफ्नो लगानी पनि गर्नुभयो र त्यही अनुसारको अगाडि बढ्दै जाँदाखेरि हुन्छ नि, काम गर्दाखेरि कहिलेकाहीँ अलिक गल्ती गरेँ कि भन्ने पनि हुन्छ। यहाँलाई कस्तो अनुभव थाहा छ? त्यस्ता सोचहरू त आइरहन्छन्, ती हतोत्साहित बनाउने खालका सोचहरू आइरहन्छन्, तर त्यो म त्यो आउन दिँदिनँ। म आफूलाई कन्ट्रोल गर्छु होइन, किनकि सधैँ पोजिटिभ नै सोच्नु पऱ्यो नि त। नकारात्मक सोचहरू आउँछन्, नकारात्मक सोच आउँदै गर्दा त्यसलाई सकारात्मक बनाउनु पऱ्यो, किनकि त्यस्तो भयो भने आत्मबल कमजोर हुन्छ, फेरि यसबाट पनि फेरि हात ठडाउने जस्ता निर्णय लिन सकिन्छ। त्यो भएर त्यतापट्टि नजाउँ भन्ने चाहिँ म आफैलाई चाहिँ उतातिर लान्छु कि। जे होस्, यसबाट चाहिँ आफूले मेहनत गरे अनुसार होला। हिजो अलिकति प्राकृतिक प्रकोप भोलि होला, त्यो एक ठाउँमा छ, तर आफूले गरेको उत्पादनमा चाहिँ सन्तोषजनक छ। सन्तोषजनक नै भनेर वाउ भन्ने खालको त छैन, जोस भिड्ने खालको हुन्छ नि। हजुर, अझै सङ्घर्ष गरेर हुँदो रहेछ, अझै जाउँ भन्ने खालको हुन्छ नि, त्यो लेभलको चाहिँ आशावादी छ। आशावादी आशावादी चाहिँ बनाएको, थोरै आशावादी बनाएको छ, थोरै म अलि जाँदै गर्छु, फेरि अझै आशाहरू देखिन्छन्, तर चाहिँ एउटा लेभलमा चाहिँ पुगिसकेको छैन। हुन्छ नि त, एउटा सोच म यति लेभलमा पुग्नु पाएँ मलाई हुन्थ्यो, अथवा यसको चाहिँ यति हुनुपर्छ भन्ने एउटा हुन्छ नि त लेभल, त्यहाँसम्म पुगिसकेको छ। अहिले यहाँले जुन लौकाट पनि छ हामीसँग, लौकाट छ, स्थानीय कुखुरा भयो होइन, त्यसपछि बट्टाई छँदैछ, त्यसपछि आएर फेरि तपाईँको टर्की छ, कालिज छँदैछ। यो कालिजहरू यिनीहरूको जस्तै कालिज, टर्की यिनीहरू हाम्रो यहीँको स्थानीय भन्न मिल्छ कि? टर्की त हाम्रो नेपालमा धेरै वर्ष पहिला नै भित्रिएको हो, हाम्रो नेपाली चाहिँ होइन यो। यसको चाहिँ मेन कुन देशको हो है त्यो अलिक मसँग ज्ञान भएन। अनि लौकाट जुन छ त्यो अफ्रिकन तित्रा भनिन्छ यसलाई। हजुर, लौकाट त हाम्रो नेपाली नाम दिएको जस्तो लाग्छ। यसको चाहिँ के फल भन्छ यसलाई, गिन्ने फल यस्तै केही भन्छ। अनि तपाईँको चाहिँ यो लौकाट चाहिँ ऊ आफै चिचाउने लौकाट भनेको त्यसरी नाम राखेको, नामकरण भएको होला भन्ने चाहिँ मेरो सोच। तर एक्चुअल चाहिँ मलाई अझै पनि ज्ञान छैन नाम कसरी गयो भन्ने। हुन चाहिँ यो चाहिँ अफ्रिकन तित्रो प्रजाति नै हो, अफ्रिकन तित्रा। अनि काली चाहिँ जुन मसँग अहिले छ यो प्रायः युरोपमा पाइने उहाँको लोकल, जस्तो हाम्रो यहाँको त्यति वैधानिकता दिएको छैन, वैधानिक छ मानिँदैन त्यसलाई चाहिँ हाम्रो यहाँको पाल्नलाई।
तर यो विदेशी हो। युरोपीय देशहरूमा बढी हुन्छ। मैले चाहिँ फेरि साउदीबाट यो साउदीको बुइड साउदीमा पनि यही पाइन्छ। साउदीमा सबै तहका हावापानीहरू एकै पटकमा हुन्छ नि त। मरुभूमिदेखि लिएर तपाईँको चाहिँ बर्फिला पहाडहरूसँग साउदीमा एकैचोटि हुन्छ। त्यही भएर यो पनि त्यहाँ हुँदो रहेछ। जो साउदीमा हुने कालिज चाहिँ हामीले यहाँ पनि हजुर यो साउदी गर्न सक्छौँ। हजुर त्यो पनि अवसर हो। हजुर अहिले आएर अघि जुन प्रसङ्ग चल्यो नि, यहाँ पनि वैदेशिक रोजगारीमा गएर लामो समयको अवधि बिताएर आउनुभयो र अहिले फेरि आफ्नै ठाउँमा गऱ्यो भने केही हुन्छ भन्ने जुन सपना छ र त्यही अनुसार लगानी पनि गर्नुभएको छ। अगाडि बढ्दै जाने क्रममा एउटा आशावादी पनि बनाएको छ। व्यावसायिक एउटा उन्नतिले पनि हो त्यो, होइन? यो सँगसँगै अहिले देखिन्छ अझै पनि धेरै युवाहरू कृषि लगायतका स्थानीय उत्पादनका क्षेत्रमा अझै आकर्षित नभएको कि भन्ने जस्तो देखिन्छ। यसमा यहाँको विचारमा यो युवाहरू आकर्षित हुन नसक्नु र अहिले पनि वैदेशिक रोजगारीतिरै उनीहरूको मोह जानुमा यहाँलाई के लाग्छ? मलाई के लाग्छ भने मेरो आफ्नो अनुभवलाई पनि समेटेर हेर्दै गर्दाखेरि वैदेशिकतिरै हामी यहाँ चाहिँ कृषिजन्य अथवा हाम्रो स्थानीय स्वदेशी रोजगारतिर चाहिँ मोह नहुनु कस्तो भन्दा हाम्रो संयन्त्रले हो कि हजुर केही काम गर्दैछ त्यसको चाहिँ प्रतिफल राम्रो नपाइने हो कि निकायबाट सहयोग नपाइने हो कि आफूले एकल लगानी गर्न त नसक्ने तर चाहिँ कुनै निकायबाट कुनै संस्थाबाट सहयोग नपाउने हो कि भन्ने जस्ता अन्यका कुराहरूले गर्दा होला जस्तो लाग्छ। काम गर्न त युवाले चाहन्छ नै, यहाँ होस् चाहे विदेशमा होस्। अब विदेश नै जानुको कारण चाहिँ मैले अघि भनिसकेँ, मैले गर्दै गर्दा मेरो प्रतिफल राम्रो हुँदैन कि, मैले सहयोग पाउँदैन कि, मेरो उत्पादनले बजार पाउँदैन कि, हाम्रो संयन्त्र त्यति छैन नि त। निकायले सरकारले नै हेरेको देखिँदैन। राम्रा कार्यक्रमहरू छन् होइन, तर हाम्रो यहाँ चाहिँ फिल्डमा किसानलाई मसँग आइसकेको छ, म जस्ता किसानहरूसँग आएको छैन नि त। त्यो किताबमा अथवा नियममा जस्तै मानौँ ब्याङ्किङकै कुरा लिउँ, किसानलाई यति % चाहिँ ब्याज सहुलियत दरमा चाहिँ ऋण उपलब्ध गराएको छ भन्ने हुन्छ। तर त्यो सामान्य किसान चाहिँ त्यो पाउँदैन। बिचरा धाउँदै त्यो हैरान पर्छ, बरु भयो गर्दिनँ भनेर चाहिँ छोडिन्छ। त्यस्ता अवस्थाहरू म पनि भइसक्यो, म जस्ता धेरै नै भएका छन्। यी विविध कारणहरूले गर्दाखेरि उसले चाहिँ गर्न नचाहेको चाहिँ होइन, गर्न सक्ने अवस्था चाहिँ अलिक कम देखेर विदेशतिर हानिएको जस्तो मलाई लाग्छ। जति धेरै अहिले भनौँ न पछिल्लो समयमा राजनीतिक परिवर्तन हुँदै जाँदाखेरि नेतृत्व तहले अथवा त्यो क्षेत्रमा लाग्नेहरूले पनि कृषकहरूलाई माथि उठाउनको लागि र स्थानीय उत्पादनमा लाग्नको लागि जति धेरै बोले पनि व्यवहारमा त्यो देखिएको छैन। व्यवहारमा त छैन। त्यसैको प्रतिफल अहिले युवाहरू विदेशिरहेका छन् र अझै पनि आकर्षित हुन सकेका छन्। यहाँको मेरो भनाइ नै यही हो। एउटा तितो सत्य पनि यही नै हो। किसानहरू, हाम्रा होनार युवाहरू, म जस्ता युवाहरू, म फर्केर आएँ, मेरो अहिले मानसिकता बनाएँ, मानव ठिक छ, त्यो फर्केर आएर चाहिँ गर्ने क्षमता नभएको पनि त हुन्छ नि युवाहरू। ऊ फेरि फर्केर जान्छ, मैले केही लगानी गर्न सकेन पो म बसेन त म पनि फेरि जानुपर्ने हुन्थ्यो होइन। त्यो छ। अहिले हामीले यहाँ लगानी गरेर जुन यो सुरुवात गरेपछिको अहिलेको उत्पादनले कस्तो देखाएको छ यहाँलाई? अलिकति अब आफ्नो श्रम अनुसार चाहिँ सन्तोषजनक छ नि? मैले अघि नै भनिसकेँ, त्यति सन्तोष मैले मानेको मात्र छु। सन्तोष बनाउने खालको चाहिँ अवस्था अहिले सिजन अहिले भइसकेको छैन। अहिले यो अघि जुन युवाहरूको पनि वातावरण बनेको छैन होइन, तर यो अहिले अनुदानका क्रमहरूलाई युवाहरूलाई रोक्नको लागि के गर्दा ठिक हुन्छ? जुन कार्यक्रमहरू सरकारद्वारा भनिएका अथवा सरकारद्वारा भइरहेका छन् नि कार्यक्रमहरू जुन हामी सुन्नमा आउँछन्, तिनी प्रत्यक्ष युवाहरू, किसानलाई लक्षित गरेर, युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू फिल्डमै ल्याउन सक्छ। तल्लो तहसम्म ल्याउनु, जहाँ चाहिँ काम गर्ने लेभलसम्म ल्याइन्छ नि, तब चाहिँ मलाई चाहिँ तिनीहरूलाई रोक्न सकिन्छ जस्तो लाग्छ। यो माथिबाटै हराउँछ, माथिबाटै बिलाए जस्तो लाग्छ। हजुर, कि माथि संयन्त्रहरू छ, सहयोगहरू छन् भन्ने मात्राको सुन्थ्यो युवाहरू, किसानहरूले। तर चाहिँ उपयोग गरेर आफूसँग नआइसकेपछि उनीहरूलाई त्यो मिथ्या लाग्छ, फेरि पलायन हुन्छ। कृषि क्षेत्रमा लागेर हामीले भविष्य बनाउन सक्छौँ नि? सक्छौँ, तर मैले भनेअनुसार सरकारले
र नियमअनुसार जुन संयन्त्र बनेको छ नि त्यो इमान्दारिताका साथ कुनै पनि क्षेत्रमा पालना भइदिनु पर्यो, लागू हुनु पर्यो, तब सम्भव छ। अहिलेको अवस्थामा बोलेको भरमा चाहिँ छैन। यो त बोलीको भर त बोलीको भरमा त हुँदैन, बोलीको भरमा हुँदैन, कुनै हालतमा हुँदैन। बोलिदिएर ल तिमीलाई चाहिँ यस्तो हुन्छ, तिमीले अनुदान पाउँछौ, तिमीले सहयोग पाउँछौ, ल गर भन्छ, बिचरा गर्छ, त्यसपछि पाउँदैन, अनि के गर्छ र उसले? छोड्छ, पेसा छोड्छ, फेरि झोला बोक्छ, इन्डिया जान्छ। केही अझै उसको आवश्यकताहरू ठुला छन् भनेदेखि इन्डिया जान्छ, केही फेरि ऋणधन गर्छ, फेरि विदेश जान्छ। यो त क्रम भइरहेको पहिलेदेखि भएको यही नै हो। यहाँले पनि लामो समय विदेशको सङ्घर्ष गरेर फेरि यहाँ आएर पनि एउटा व्यवसाय, एउटा उद्यमी, एउटा स्थानीय उत्पादनका क्षेत्रमा लागिसक्नु भयो, एउटा अनुभव पनि बटुलिसक्नु भएको छ। र सँगसँगै अहिलेको राज्यको संयन्त्रको गतिविधिले वास्तविक किसानलाई छुन सकेको छैन, अझ त्यहाँनिर पुग्न सकेको छैन, व्यावहारिक रूपमा उसले लागू गर्न सकेको छैन, जसले गर्दा वास्तविक किसानहरू यसबाट विमुख भइरहेछन् भन्ने पनि यहाँको आवाज छँदै छ। तर पनि अब यसलाई अझै राम्रो गर्नको लागि र यो क्षेत्रमा स्थानीय स्तरमा युवाहरूले उत्पादनशील क्षेत्रमा लाग्न चाहनुहुन्छ भने स्वयं युवाहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ? युवाहरू उत्पादनशील बन्न चाहनुहुन्छ होइन, यस्ता खालका कर्महरू गर्न चाहनुहुन्छ भने लाग्नुहोस्, मेहनतका साथ लाग्नुहोस्, ठुलो नगर्नुहोस् होइन। ठुलो गर्दा के हुन्छ, धेरै गर्दा के हुन्छ भने तपाईँको सफल नहुन पनि सकिन्छ। कतिपय अवस्थामा भइन्छ, कतिपय अवस्थामा भइँदैन। सानो गर्नु, बजारको अवस्था हेरेर होइन, तपाईँले गरेको उत्पादनमा लाग्नुहोस् नलाग्नुहोस् भन्नै हुँदैन, लाग्नै पर्छ, उत्पादनमूलक काम गर्नै पर्छ होइन। माथिल्ला निकायहरूका पहुँच छ भने छिटो पनि होला, पहुँचमै हुने काम रहेछ होइन भने बारम्बार ताकेता गर्नुहोस्, तपाईँको चाहिँ निकायहरूसम्म पुग्नुहोस् होइन। राज्यले किसानलाई भनेर छुट्याएका जुन कार्यक्रमहरू छन् त्यसमा चासो लिनुहोस् होइन, चासो लिनुपर्छ, जानुपर्छ। सहयोग हामीले पाउँछौँ, पाउनु त कतिपय अवस्थामा पाउँदैनौँ, कतिपय अवस्थामा पाउँछौँ। अब कसैको लक नै खराब हुन्छ, केही पनि पाउँदैन, मैले अहिलेसम्म केही पनि पाएको छैन, त्यस्ता अवस्थाहरू पनि आउँछन्। तर इमान्दारिताका साथ मैले केही गर्छु, उत्पादनमूलक एउटा काम त गर्ने, तर कर्मचारी राख्ने, आफूले हेर्ने मात्रै होइन, त्यस्ता खालको गरेर चाहिँ हुँदैन है। आफै भिड्नुपर्छ, आफै गर्नुपर्छ। बजारको अवस्था बुझेर चाहिँ काममा हात हाल्नुपर्छ। जुनसुकै काम होस्, म एउटा एबिसी भनेर भन्दिनँ, जुनसुकै काम होस् त्यसको बजार कस्तो छ त होइन। उत्पादन त गर्नुभयो, बजारै छैन, अब घाटा हुन्छ होइन। अनि जुन चाहिँ बजारमा राम्रो छ त्यसको उत्पादन नै गर्न सक्नुहुन्न, त्यस्तो खालको काम पनि नगर्नुहोस्। र काम गर्दै गर्दाखेरि इमान्दारीका साथ काम गर्नुहोस्। काम व्यवहारमा इमान्दारी, कसै व्यक्तिसँग इमान्दार भनेको नि कामप्रतिको इमान्दारिता चाहियो, लगन र इमान्दारिता हुनु पऱ्यो। त्यो त्यसरी चाहिँ गर्नुहोस्, अवश्य चाहिँ सफल हुनुहुन्छ। त्यो मात्र गर्नुहोस्। विदेशमा गर्दा र यहाँ गर्दामा कतिको अन्तर हुँदो रहेछ? अन्तर त धेरै हुन्छ। विदेश र स्वदेश त्यतिकै फरक छ। नियमहरू उहाँ हुन्छन्, नियम त यहाँ पनि बनाएर त्यसलाई पालना गर्ने हो भने खासै फरक हुँदैन। हामीले यहाँ नियमै बनाउँदैनौँ, पालनै गर्दैनौँ। विदेशमा नियम हुन्छ होइन, समय हुन्छ, तपाईँलाई टार्गेट दिएको हुन्छ, तिमीले यति समयमा यसरी चाहिँ यो काम सकाउनु पर्ने हुन्छ भनेको हुन्छ। हामी विदेशमा गएर त्यो गर्छौँ, तर हामी आफू, मैले भने इमान्दारिताका साथ गर्नु, हामी आफैमै इमान्दारिता छैन क्या। हामी त्यसरी हामी असफल हुनुको कारण एउटा त्यो पनि हो, कामप्रति इमान्दारिता नै छैन। बरु लेनदेनमा इमान्दारिता होला, कामप्रति इमान्दारी नै छैन। काम गरिन्छ, एकछिनपछि गरौँला भनिन्छ, भोलि गरौँला भनिन्छ, त्यो बितिसक्यो, हामी सफल भइदैन। त्यसैले गर्दा पनि धेरै असफल हुन्छ। असफल हुनुको कारण त्यो हो, जुन काम गर्दैछौँ त्यसप्रति इमान्दारिता भएन भने त्यो सफलै हुन्छ। समय दिनुभयो, खुसी लाग्यो। यहाँको यो फर्मले पनि धेरै प्रगति गर्दै जाओस् र त्यो सम्बन्धित निकायलाई अन्तमा किसानहरूको लागि अझ के गरिदिए ठिक हुन्थ्यो र के गर्नको लागि यहाँले अनुरोध गर्नुहुन्छ? म सम्पूर्ण निकायहरूलाई मेरो अनुरोध के छ भने राम्रा कार्यक्रम लिएर सम्पूर्ण किसानहरूलाई जतिले समेट्न सकिन्छ समेटेर भेदभाव नगरी, भेदभावपूर्ण व्यवहार अलिकति बढी हुँदो रहेछ, त्यो नगरिकन किसानलाई
प्रोत्साहन दिने कार्यक्रमहरू निकै धेरैभन्दा अझै ल्याउनुहोस्। नआएका छैनन् मैले भन्दिनँ, कार्यक्रमहरू धेरै आएका छन्। अझै धेरै कार्यक्रम त्यस्ता कार्यक्रमहरू ल्याउने, उनलाई प्रोत्साहन सहभागी गराउने, सिपमूलक कुनै कार्यक्रमहरू राख्ने, तालिमै दिने, 2-4 दिन हप्ते एक हप्ते तालिम, 3 दिने तालिमहरू दिइरहने, अलिकति फरक खालका यी अहिले भइरहेका छन् ती अलिक फरक खालको ल्याउँदा पनि हुन्छ। अलिक फरक खालका जस्तै फलफुलहरू, तरकारी जन्ने यस्ता कार्यक्रमहरू अलि नौला, विदेशमा हुने हाम्रो देशमा पनि भित्राउनु हुन्छ नि त। त्यस्ता खालका कार्यक्रमहरू सरकारले ल्याउने, व्यक्तिले ल्याउन सक्दैन। सरकारले त्यस्ता कार्यक्रमहरू ल्याउने, किसानलाई समेटेर बोलाएरै होइन उनलाई सहभागी गराउने, सिपमूलक तालिमहरू अलिकति दिन आवश्यकता छ। त्यो नियममा मात्रै होइन कि तालिमहरू पढ्छन् भने तालिकामा मात्रै होइन कि तपाईँको चाहिँ प्रत्यक्ष किसानलाई नै सहभागी गराएर त्यस्ता कार्यक्रमहरू लागू गर्नु सक्नु पऱ्यो, गरिरहनु पऱ्यो। प्रोत्साहनका कार्यक्रमहरू गर्नु पऱ्यो। केही जस्तै अब सामान्य किसान छ, उसले केही गर्न चाहन्छ भने 2-4वटा बाख्रा दिलाइदिन मिल्छ नि, 1-2 कुखुराका चल्ला दिन मिल्छ नि त, ल गर। त्यसपछि उसले त आफू त राख्दैन, बजारमै झराल्छ। फेरि अर्को किसानलाई त्यसले प्रोत्साहन गर्छ, त्यसले अर्को किसान प्रोत्साहित भएर फेरि उसले काम गर्छ होइन। त्यस्ता खालका त्यो कार्यक्रमहरू मात्रै होइन, मैले भनिसकेँ, कार्यक्रम पनि ल्याउने, प्रोत्साहन हुने खालका कार्यक्रम पनि ल्याउने र केही दिने पनि, ल यो गर भनेर दिने पनि त्यो नियममा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भइदियो भने अझ युवाहरू प्रोत्साहित हुन्छन्, अझै उत्पादनजन्य कामहरू चाहिँ युवाले चाहिँ अँगाल्छ। यो गरिदिनु हुन चाहिँ मैले चाहिँ हाम्रा सम्पूर्ण निकाय, सरकार लगायत जति पनि निकायहरू हुनुहुन्छ, हाम्रो संयन्त्र छ, मैले चाहिँ म अनुरोध गर्छु। आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 करादी स्थित गाउँपालिका कृषि फर्म सञ्चालक राजु सुवेदीसँगको प्रत्यक्ष कुराकानी हो। अब यस्ता धेरै राजु सुवेदीको आवश्यकता छ जसले हाम्रै गाउँठाउँमा आयमूलक कार्य गरेर आत्मनिर्भर बन्न सकियोस्। यसैगरी हरेक गाउँ बस्तीहरूमा कहाँ के उत्पादन हुन्छ त्यही अनुसारको व्यवसाय गर्ने हो भने अवश्य पनि स्थानीय स्तरमै आयमूलक कार्य गरी स्वरोजगारी बन्न सकिन्छ। हवस् त, आगामी हप्ता पुनः आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हामीलाई 063 440 069 फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते। जय किसान, जय उद्यमशीलता।